अब यो भिडियोमा हामी जावास्क्रिप्टमा रहेको अब्जेक्टको बारेमा हेर्न लागिरहेको छौँ। अब्जेक्ट भनेको के हो र अब्जेक्ट हामीले कति तरिकाबाट बनाउन सक्छौँ र जावास्क्रिप्ट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि होइन यसको बारेमा पनि हामी डिटेलमा कुरा गर्छौँ। सबभन्दा पहिला मैले बोइलर प्लेट्सको प्रयोग गरेँ। त्यसपछि यो डकुमेन्ट्सको ठाउँमा म JS अब्जेक्ट भनेर लेख्छु होइन, जावास्क्रिप्ट अब्जेक्ट भनेर लेखेँ मैले। यति लेखिसके पछाडि सबभन्दा पहिलो स्टेप छ भनेको हामीले जावास्क्रिप्टको कोड लेख्नको लागि हामीले सधैँ चाहिँ स्क्रिप्ट ट्यागको प्रयोग गर्नु पर्यो। सो यहाँ म बडीभित्र म स्क्रिप्ट ट्यागको प्रयोग गर्छु, SCRIPT स्क्रिप्ट ट्यागको। त्यस पछाडि अब्जेक्टको बारेमा कुरा गरौँ। अब्जेक्ट भनेको के हो यसको बारेमा थोरै पहिला बुझौँ है त। यो अब्जेक्ट भनेको चाहिँ रियल वर्ल्ड इन्टिटीलाई हामी अब्जेक्ट भनेर भन्ने गर्छौँ, अथवा सिम्पल इन्टिटीलाई हामी अब्जेक्ट भनेर भन्ने गर्छौँ। जस्तो मैले कार भने, मैले पेन भने, मैले ल्यापटप भने, मैले कुनै पनि रियल वर्ल्डमा भएको जति पनि इन्टिटीहरू छ त्यो सबै हामी त्यसलाई अब्जेक्टको रूपमा लिन सक्छौँ, जसभित्र चाहिँ हाम्रो दुईवटा कुराहरू हुन्छ। एउटा भनेको तपाईँको प्रपर्टिज हुन्छ, अर्को भनेको त्यसको बिहेभियर हुन्छ होइन। सो अब यहाँनिर तपाईँले सबभन्दा पहिलो कुरा चाहिँ हामीले अब्जेक्टको बारेमा कुरा गर्नुभन्दा अगाडि एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा थोरै कुराहरू हेरौँ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ नर्मली के हुन्छ भने एउटा क्लास हुन्छ र अर्को भनेको अब्जेक्ट हुन्छ। जस्तै तपाईँले जावाको कुरा गर्नुहोस्, C# कुरा गर्नुहोस्, यिनीहरूमा क्लास र अब्जेक्ट हुन्छ। हामीले अब्जेक्ट चाहिँ क्लासभित्र बनाउने गर्छौँ, तर हामीले जावास्क्रिप्टको कुरा गर्दाखेरि अब्जेक्टलाई हामीले विथआउट क्लास बनाउँछौँ। त्यस कारणले गर्दा यसलाई टेम्प्लेट बेस्ड अथवा हामीले चाहिँ प्रोटोटाइप बेस्ड हामीले चाहिँ के भन्छौँ प्रोटोटाइप अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेर भन्ने गर्छौँ जावास्क्रिप्टलाई है त। सबभन्दा पहिला हामीले अब्जेक्ट लिटरलको थ्रुबाट अब्जेक्ट बनाउन सक्छौँ। त्यसको लागि सबभन्दा पहिला मैले डेट प्रयोग गरेँ, त्यसपछि ARR अथवा OBJ भनेर मैले एउटा कुनै रिफरेन्स भेरिएबल दिएँ। त्यसपछि हामीले यो अब्जेक्ट लिटरलबाट बनाउँदाखेरि जावास्क्रिप्टको अब्जेक्ट भनेको चाहिँ की भ्यालु पेयरमा बस्छ। जस्तै मैले पहिला कर्ली ब्रासेस दिनु पऱ्यो, त्यसपछि यहाँनिर मैले नेम लेखेँ। नेम लेखिसके पछाडि जस्तो गर्नुहोस् यहाँनिर मैले जस्तै मैले विकास लेखेँ मैले होइन, विकास भन्ने यहाँनिर मैले नेम लेखेँ। त्यसपछि मैले कमा लेखेँ, त्यसपछि मैले एज लेखेँ। एज मैले जस्तै यहाँनिरको लागि मैले 24 भनेर यसरी एज दिएँ होइन, फेरि मैले कमा दिएँ। त्यसपछि यदि RESS एड्रेस दिएँ मैले POKHR पोखरा भनेर यति एउटा इन्फर्मेसन दिएँ भने यो के भयो अब्जेक्ट भयो। अब हेर्नुहोस् यो नेम भनेकोलाई के भन्छ की भन्छ र यो विकास भनेको भ्यालु भयो भनेपछि यसलाई की भ्यालु पेयर भयो नि होइन, एउटा की एउटा भ्यालु। त्यस्तै तरिकाले एउटा एज भन्ने की भयो र 24 भन्ने भ्यालु भयो। त्यस्तै तरिकाले एड्रेसमा यो एड्रेस भनेको की भयो र पोखरा भनेको चाहिँ भ्यालु भयो। भनेपछि जावास्क्रिप्टलाई अब्जेक्ट लिटरलको थ्रुबाट हामीले यसरी अब्जेक्ट बनाउन सक्छौँ। ठिक छ। अब यसलाई मैले प्रिन्ट गरेर पनि हेर्नु पऱ्यो भने डकुमेन्ट DOCUMENT डकुमेन्ट डट राइट लेखेँ मैले। त्यसपछि मलाई अब्जेक्ट डट यहाँ भयो के मलाई प्रिन्ट गर्नु पऱ्यो भने सपोज नेम प्रिन्ट गर्नु पऱ्यो भने अब्जेक्ट डट नेम भन्ने मैले यसरी प्रयोग गर्न सक्छु। त्यसपछि यति गरिसके पछाडि जस्ट म गो लाइभमा क्लिक गर्छु, हामीले सधैँ चाहिँ गो लाइभमा क्लिक गरेँ जस्तै तरिकाले। त्यसपछि यहाँनिर गएर मैले हेरेँ, यहाँ गएर हेर्दाखेरि यसमा केही पनि आइरहेको छैन। जस्ट मैले इन्सपेक्टमा क्लिक गरेँ, त्यस पछाडि यो कन्सोलमा गएँ र कन्सोलमा क्लिक गर्दाखेरि यहाँ मैले यहाँनिर क्लिक गरेँ इररमा अब्जेक्ट डट नेम भनेको चाहिँ यसले भेट्न सकिरहेको छैन होइन। अब किन सकेन भन्दाखेरि यहाँ OBJE भनेर आइरहेको रहेछ, OBJ मात्रै हुनु पर्यो। त्यसपछि यहाँ विकास भनेर आइरहेको छ होइन। अब त्यसको साथसाथै जस्तै मैले नेमको ठाउँमा जस्तो मैले एड्रेस लेखेँ भने यहाँ एड्रेस डिस्प्ले भएर आइरहेको छ होइन। अब नेम एड्रेस तिनवटै कुरालाई पनि एकैचोटि डिस्प्ले पनि गर्न सक्छौँ। अब योभन्दा पछाडि मैले अब्जेक्ट लिटरल पछाडि चाहिँ हामीले के गर्न सक्छौँ नेक्स्ट स्टेप भनेको चाहिँ अब्जेक्टको इन्स्टेन्स बनाएर INSTANCE इन्स्टेन्स बनाएर पनि हामीले अब्जेक्ट इन्स्टेन्स बनाएर पनि हामीले के गर्न सक्छौँ अब्जेक्ट बनाउन सक्छौँ। यो कसरी गर्न सक्छौँ सबभन्दा पहिला मैले डेट लेखेँ, यो माथिकोलाई मैले कमेन्टमा राखेँ ताकि तपाईँलाई कन्फ्युजन नहोस्। लेट मैले OBJ नै भन्ने भेरिएबल बनाएँ र न्यू त्यसपछि OBJCT अब्जेक्ट भन्ने लेखेँ। यो जुन न्यू अब्जेक्ट भनेको छ यसलाई मैले यो एउटा मेरो अब्जेक्ट बनाएको छु। जस्तो मैले अब क्लास एन्ड अब्जेक्टको कन्सेप्ट तपाईँलाई आइडिया छ भने तपाईँले हेर्ने बित्तिकै बुझ्नुहुन्छ। अन्यथा तपाईँले मैले यो OBJ भनेको मेरो रेफरेन्स भेरिएबल भयो, यो न्यू अब्जेक्ट भनेको इन्स्टेन्स बनाएँ मैले होइन, यसलाई यसरी रिप्रेजेन्ट गरेँ एउटा अब्जेक्ट बनाएर। त्यसभन्दा पछाडि मलाई भ्यालु पास गर्नु पऱ्यो भने मैले के गर्न सक्छु OBJ डट मैले सपोज गर्नुहोस् यहाँ मैले नेम लेखेँ, नेम इक्वल टु OBJ डट नेम इक्वल टु मैले विकास यसरी लेखेँ होइन, VIKS विकास लेखेँ, एउटा भ्यालु दिएँ। त्यसपछि OBJ डट मैले
सपोज गर्नुहोस् यसको एडिडिआरइएसएस एड्रेस इक्वल टु मैले पोखरा भन्ने चाहिँ लेखेँ हैन, दुईटा भ्यालुहरू दिएँ। त्यसपछि डकुमेन्ट डट राइट लेखेँ मैले, त्यसपछि अब्जेक्ट डट नेम लेखेँ मैले हैन, ओबिजे डट नेम लेखेँ मैले हैन। यसरी नेम लेखेँ भने यतापट्टि ब्राउजरमा गयो भने विकास भनेर आइरहेको छ। मैले दिएको भ्यालु विकास कार्की भन्ने यसरी थप्यो भने विकास कार्की भन्ने यहाँनिर आइरहेको छ। अब मैले सपोज गर्नुहोस् नेमलाई मैले अब्जेक्ट मैले हटाइदिएँ भने पनि यहाँ विकास कार्की आउँछ त आउँदैन नि, किन भन्दाखेरि हेर्नुहोस् है, अब इन्सपेक्टमा गएँ, त्यसपछि यहाँनिर मैले कन्सोलमा गएर हेरेँ भने अनकट रिफरेन्स भन्ने आइरहेको छ, किनभने यहाँनिर अब्जेक्ट डट नेम र अब्जेक्ट डट एड्रेस आइरहेको छैन, किनभने सबभन्दा पहिला हामीले अब्जेक्ट बनाएको हो र त्यो अब्जेक्टको नेम र एड्रेसमा हामीले यसरी भ्यालु राखेको हो, यसलाई अब्जेक्ट इन्स्टेन्स बनाएको हो भनेर भन्छौँ। यसलाई पनि म कमेन्टभित्र राखिदिन्छु। अब त्यस्तै तरिकाले अब्जेक्ट कन्स्ट्रक्टरको बारेमा हेरौँ है त। यसको बारेमा हेर्नको लागि जस्तो मैले कुनै एउटा फङ्सन बनाएँ, मैले फङ्सन लेखेँ, त्यसपछि मैले सिम्पल माई फङ्सन भनेर लेखेँ। यो फङ्सनभित्र मैले नेम र एड्रेस भनेर दुईवटा मैले प्यारामिटर पास गरेँ हैन। अब फङ्सन माई फङ्सन भयो, त्यसपछि दिस डट नेम भनेको दिसले चाहिँ पर्टिकुलर यसको अब्जेक्ट हो, करेन्ट अब्जेक्ट भनेर रिप्रेजेन्ट गर्छ, नेम लेखेँ। त्यसपछि दिस डट एड्रेस इक्वल टु मैले एडिडिआरइएसएस एड्रेस लेखेँ, यो दुईवटा कुरा लेखेँ। त्यसपछि सिम्पल म के गर्छु भने यो फङ्सनलाई कल गर्ने बेलामा चाहिँ लेट रिजल्ट भन्नमा इक्वल टु मैले यहाँनिर सिम्पल गएर चाहिँ न्यू, त्यसपछि मैले माई फङ्सन लेखेँ हैन। अब यो लेखिसकेपछि नेममा मैले विकास पास गरिदिएँ र त्यस पछाडि गएर एड्रेसमा मैले पिओकेएचआरए पोखरा पास गरिदिएँ, दुईवटा भ्यालु पास गरेको प्यारामिटरको रूपमा। अब यो भनेको माथिको प्यारामिटर भयो, यो तलको आर्गुमेन्ट भयो हैन। अब यो पास गरिसकेपछि सपोज गर्नुहोस् मलाई यसलाई आउटपुट हेर्नु पऱ्यो भने डकुमेन्ट डट राइट गर्छु, त्यसपछि सिम्पल मैले यहाँ नेमलाई मात्र राखिदिरहेको छु, नेमको भ्यालुलाई डिस्प्ले गराएँ भने यहाँ देख्न सक्नुहुन्छ विकास आइरहेको छ हैन। त्यस्तै तरिकाले नेम मात्र होइन, मलाई चाहिँ एड्रेस पनि चाहियो भने मैले यहाँ टिल्डको युज गर्न सक्छु। यो टिल्ड भनेको तपाईँको जस्ट ट्याबभन्दा माथि हुन्छ। त्यसपछि मैले यहाँनिर गएर जे पनि लेख्न सक्छु, नेम इज भनेर मैले लेखेँ, त्यसपछि यो डलर साइन र कर्ली ब्रासेसभित्र दुईवटा राखेर पनि नेमको भ्यालु यसरी डिस्प्ले गर्न सक्छु। एन्ड एडिडिआरइएसएस एड्रेस इज भनेर मैले सिम्पल यो डलर साइन, त्यसपछि मैले कर्ली ब्रासेसभित्र गएर एडिडिआरइएसएस एड्रेसको भ्यालु पनि डिस्प्ले गर्न सक्छु। यहाँ गएर हेर्नु नेम इज विकास एन्ड एड्रेस इज पोखरा, त्यसलाई स्ट्रिङ इन्टरपोलेसनको कन्सेप्ट पनि हामीले युज गर्न सक्छौँ है, यसरी पनि डिस्प्ले गर्न सक्छौँ। र तीनवटा तरिकाबाट हामीले अब्जेक्ट बनाउन सक्छौँ। एउटा तरिका के रहेछ, अब्जेक्ट लिटरलको थ्रुबाट रहेछ हैन। दोस्रो तरिका के रहेछ भन्दाखेरि हाम्रो अब्जेक्ट इन्स्टेन्सको थ्रुबाट रहेछ। र त्यसपछि हामीले तेस्रो तरिका के रहेछ, अब्जेक्ट कन्स्ट्रक्टरको थ्रुबाट हामीले अब्जेक्ट बनाउन सक्दो रहेछौँ। र अब्जेक्ट भनेको रियल वर्ल्ड इन्टिटिज रहेछ भन्ने कुराको बारेमा हेऱ्यौँ। र जावास्क्रिप्ट भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पनि प्रोटोटाइप अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो भनेर भन्न सक्छौँ, किन भन्दाखेरि जावास्क्रिप्टमा क्लास हामीले नबनाइकन डाइरेक्टली हामीले अब्जेक्ट बनाउँछौँ र जावास्क्रिप्टमा एभ्रिथिङ इज अब्जेक्ट भनेर पनि भन्न सक्छौँ है त। केही कन्फ्युजन भयो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। हामीले भिडियो हाल्न केही ग्याप गरिरहेका छौँ, तर अब चाहिँ ग्याप नगरिकन हामी कन्टिन्युसली फेरि पनि भिडियो अपलोड गर्छौँ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। धन्यवाद।